हजुर, डोटी जिल्लाको आदर्श गाउँपालिका वडा नम्बर 2 दुक्राला घर भई हाल भारतको तामिलनाडुबाट गणेश बोहरा उहाँको देउडा गीत वाचन सौम्राई लागेकी छ, स्वीकार्नुहोला। गाउँ छोड्नु बाध्यता थियो, परदेशिन्य भाग, अब कैल रम्न पाउला आमा तम्रा काख। हाँसी खेली खान्या दिन पराई देशको बास, सोच्याको कहिल्यै नहुन्या मरि सक्यो आश। कठै कठ यी आँखामा रिटिरहन्छ डोटी सेरो फेरो, जन्म्या ठाउँ जननी भूमि ठाउँ भएन मेरो। झल्को आउँछ गाउँ घरको लेकर बेसीको, हाल खबर क्या छ भन्नु यही पर देशीको। लागिरहन्छ सौराई कति म जन्मेका ठाउँ कि, मन हुन्छ सम्झेका बेला घर फर्की आउँ कि। कठै कठ जेठ वैशाख गर्मी हुँदो पुष माघ जाडो, आउँछु बाबा घर फर्की ल्याउला लुगा फाटो। कति छन् मनका लहर कति छन् कुरा, ये अभागी परदेशीका हुन्या छैन पुरा। कै ठाउँ र जन्मीको मान्छे कै ठाउँ र बास भयो, क्या सोच्या क्या जिन्दगीमा मनैमा आश्रयो। लागिग्यो बसन्त ऋतु बास बन कि न्याउली, टिपौला हजारी फूल सुकी गया प्याउली। अभागीले जन्म लियो आमा तम्रा कोख, झटक्क सम्झेका बेला निन लाग्दिन भोक। कठै कठ गया दिनका भया कुरा सम्झी रुन्छ यो मन, कारया स्कुल्या साथी काग्यो बालो जोबन। कठै कठ धन्यवाद। हजुर, यसै गीत मार्फत सम्झिनु पर्दा बाबा काशी बोहरा, आमा धौली बोहरा, श्रीमती राधा बोहरा, दिदी सुकी भाट, बहिनी पुनी बोहरा, भाइ नरेश बोहरा, बहिनी कल्पना बोहरा, त्यसै गरी दाई बिरभान बोहरा, दाई जयेन्द्र बोहरा, भाइ तेज बोहरा, दाई रघुनाथ बोहरा, भतिज नरेश बोहरा, भिनाजु बिरे भाट, नाति बिरु बोहरा, भाइ विनोद पछेरा, त्यसै गरी जेठान सन्तोष विष्ट, जोगी बोहरा, हाँसो ठट्टाका भतिज मीन बोहरा, संगीतले साथी नाताले नाति पर्ने प्रिय कृष्ण बोहरा, साथी प्रकाश साउद, गंगाराम ओझा, दीपक साउद लगायत मलाई गणेश बोहरा भनेर चिन्ने नचिन्ने सबैलाई मिठो माया मिठो सम्झना छ। हजुर, यो गीतको शब्द सिर्जना गणेश बोहरा, वाचन कान्छा लोकेन्द्र बम, हाल इन्डिया पंजाब।